त्यही लिसन है लिसन <laughs> अब उता वहाँ भुटानको लामी डाँडामा कोइराला भाइरस अब यता नेपालमा आएपछि पुरानो भाइरस होइन कहाँबाट पारा लगाउने यही हामी जस्ता बुढाले <laughs> अब चाहिँ यो नराण पाहाडेले गर्छ केही गर्छ होइन <laughs> अब सालको पातको टपरी नहुने कोरोना भाइरस नेपालमा छिरेर धेरै गल्ती गरौँ द्याम् नेपालमा छिरेपछि यो नरायण पाण्डेलाई सम्झिनु पर्दैन वान नाइन्टिन फाउन्टिनको युद्धमा लड्दा यो भुटानको लामी डाँडामा यो नरायण पाँडीको इतिहास सम्झिनु पर्दैन त्यसले द्याम्प सोलमारीमा घर मलाई क्याक डर सोलमारीमा गइन्छ हल्का टुच्चा लाग्छ <laughs> <laughs> जिग्री ते अफिवाहित मेरो नाम होइन यो कोरोना भाइरसले गर्न खोजेको चाहिँ के त्यस्तो हामीले के फाइदा थोरै हाम्रै नेपालमा चाहिँ मेरै मोइच्याङले लानुपर्ने हाम्रो रिलेसन पनि चाइट भएको छ कि यो कोरोना भाइरसले मान्छे नजिक जान दिन रहेछ नि त नजिक मेरो मोच्याङले हक गर्नु नपाएर य

हेर्नुहोस् है यो गीतमा मैले र नारायण गोपालले च्यालेन्ज गरेको नारायण गोपाललाई उटायो गएको म त त्यस्तो खालको मान्छे हो त मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई बडो अचम्म लाग्छ वही देपाल कोरोना भाइरस जताततै फैलिएर हेर्छु म त जग्गलबै बास गर्नु परेको छ अब पहिला पहिला युद्ध फेरि कति ठाउँमा गइयो के गरियो अहिले हेर्नु कोरोना भाइरस साह्रो झिगासँग डराएर यस्तो जग्गा लुक्नु परेको छ त्यही भएर यही कुराले मलाई ताजु बनायो मलाई अचम्म बनाएको छ धन्यवाद छ धन्यवाद छ प्रश्न कहाँनिर गयो भने म डाक्टर बाउराम भट्टराई आज यहाँ आउनुको कारण मुख्य भनेको म पहिला पनि जङ्गलमै बसेर हुर्केको मान्छे अहिले पनि जङ्गलमै हुर्किँका हुर्किन परेको जस्तो भएको छ यो कोरोना भाइरसले गर्दा फेरि साह्रो जुनिया नै चकित परेका छन् कोही कता कोही कता मित्र पनि भित्न पाएको छैनन् आफूलाई पनि त्यस्तै टेन्सन परेर फेरि जङ्गलमा बित्रेको छु आज त धन्यवाद छ